Mano. Này. Training lên rồi. Cái tiếng nó đào chung. जामा कोक्ची खाप्टिने गलो सुने जापाङको थियो अनि रेलले छेले जावा कोही बेला चाहिँ धारा चाहिँ खाएर खाने मात्रै गला ल त्यो ल्याउनु त ल्याउनु कतिको सिधा हान्छ भनेर क्या कान्छाले जुठा पारेको यो त्यो थियो त्यो ल्याएको ढुँडेको मैले लाको यसले खान्छ है बिल्लीले बुढा चाहिँ ट्रेनिङ गर्छ भाइ ट्रेनिङ गर्छ आम्माम ट्रेनिङ गरेको ट्रेनिङ के भयो ट्रेनिङ गर्छ मैले आम्माम कस्तो लाग्यो त्यहाँ झर्छ अलिक गोली फेरि गोली जस्तो गोली यहाँ दिँदा हुन्छ यहाँ ल कस्तो लाग्यो त किन हौ तार हानेको त भएन चढाइ गरेको त भएन के म अब धन्दाहरू सुकाइले तार हानेको तार तलसम्म पानी मान्छेको चाहिँ मेरा च्याङ्कलमा त बिरालो छ न छोड खान लाग्छ सँगै होइन मासु Cái
नछुलास छुइस भने खान्छस् छुट्टै कता कान्छस् बेबरमा गाह्रै छ दाजु चिठी पैसा माग्नु एउटा दाजु अलिकति घाँस जस्तो खाङ्रा लाट्छु चिठीलो यसो खानु पर्यो यति चिया पानीहरू के भन्छ अत्याम्मा यो के यस्तो नि यो साकी बिबी त खानेमा त यतिको त पर्दै तल्लो चाहिँ खालि मैले अगाडि यत्रो बिउती दिएको खाने हो चिचमले खान्छु म त चिचम जाने बाटो हामीलाई पनि देखाइदेऊ न विदेश जाने बाटो Mas dirisiona atsinga sai. आज म सो पूर्व फर्केर म चाहिँ खाना खानु पाएछ है आमै हस् त धन्यवाद तपाईँ खाने भात दुधा चानको खान्न म मै खाने जालु कसो हो
Cái flash na may. 일로. 울. 아주 맡아놓. 야, 나. 아들로. 지나. 아주 우리 가졌다. 내렸다 दूध खाएको बिउती खाएको छ है खाली आइज देऊ नि ए आइज यहाँ चाहिँ यहाँ Biautia. पुरा नि बिउती खाएको त कहाँ खान्छ त नि तँ खा त भुँडी हावालाई कहाँ खान्छ जस्तै हो गर्ने त्यो खान्छ दे चाउ थियो म पनि खालि मुला हो भने मात्रै 이거 좀 잡아내. 꼭 뭐, 달려. 예, 맞아. 뭐.